चिनका विदेश मन्त्री तथा स्टेट काउन्सिलर वाङ ती तिन दिने भ्रमणका लागि शुक्रबार काठमाडौँ आएका छन् पाकिस्तान अफगानिस्तान हुँदै बिहिबार साँझ भारतको नयाँ दिल्ली पुगेका चिनिया विदेश मन्त्री वाङ तेहीबाट विशेष विमान बी चौरासी पन्ध्रबाट आएका हुन् चिनकै प्रयासमा चिनिया कम्युनिस्ट पार्टी नेता तथा विदेश मन्त्रालयका केही सदस्य लिएर चिनिया विदेश मन्त्री वाङ काठमाडौँ आएका हुन् वाङ र परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का बिच शनिबार द्विपक्षीय वार्ता भएको छ वाङ र चिनिया प्रतिनिधिमण्डलको सम्मानमा परराष्ट्र मन्त्री डाक्टर खड्गाले शनिबार दिवाभोज आयोजना गरेका छन् गत दुई कार्तिकमा टेलिफोन संवाद हुँदा चिनिया विदेश मन्त्री वाङले परराष्ट्र मन्त्री खड्कालाई चिन भ्रमणको निम्ता दिएका थिए खड्का चिन जानु अघि नै चिनिया विदेश मन्त्री वाङ आफै नेपाल आउन लागेको बताए पनि हिज शुक्रबार नेपाल आइपुगेका हुन् परराष्ट्र मन्त्रालयद्वारा सोमबार जारी विज्ञप्ति अनुसार वाङले राष्ट्रपति विद्यादेवी भण्डारी शेर प्रधानमन्त्री शेरबहादुर देववा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग र बेग्ला भेटवार्ता गर्नेछन् अफगानिस्तानको काबुलमा चिनिया विदेश मन्त्री वाङले तालिबानका उच्च पदाधिकारीहरूसँग बिहिबार वार्ता गरेका थिए उनी नेपालसहित चार छिमेकी मुलुकको भ्रमण गरेर फर्किएका हुन् उनको काबुल भ्रमण गर्ने आकस्मिक रूपमा तय भएको कुटनीतिक स्रोतहरूको भनाइ छ दुई वर्ष अघि पच्चिस असोज दुई हजार छिहत्तरमा चिनिया राष्ट्रपति सिजिङ पिङ पनि भारत हुँदै नेपाल आएका थिए पाकिस्तानमा अर्गनाइजेसन अफ इस्लामिकको अपरेसन ओआइपी ओआइसीको सम्मेलन तथा पाकिस्तानका प्रधानमन्त्री इमरान खानसहित उच्च अधिकारीसँग उनको वार्ता भएको थियो नेपालले चिनिया अन्वेष अन्वे असन्तोष माझ अमेरिकी सहायता परियोजना एमसिसी पारित गरेपछि चिनले प्रयोजना विरोध चिन विरोधी नभएको भनेर आशंक आश्वस्त हुन चाहेको छ नेपालले पनि एमसिसीबाट चिनलाई कुनै पनि सुरक्षा खतरा उत्पन्न नहुने भन्दै आश्वस्त पार्ने गरी तयारी गरेको छ त्यस्तै चिनले नेपालमा कम्युनिस्ट पार्टीहरूसँग मात्रै नभएर कङ्ग्रेससँग पनि सम्बन्ध बढाउन चाहेको बताइएको छ स्रोतका अनुसार चिनिया विदेश मन्त्रीको भ्रमणमा हाइलेज एक्सपोर्ट फ्रम नेपाल टु चाइना समझदारी पत्रमा हस्ताक्षर हुनेछ परराष्ट्रका अधिकारीले कम्तीमा पनि आधा दर्जन सम्झौतामा हस्ताक्षर गर्ने तयारी भइरहेको बताएका छन् तर चिनको अनुरोधका कारण सरकारले सम्झौताका विषय सार्वजनिक गरेको छैन बिआरआई कार्यान्वयन सम्झौतामा हस्ताक्षर गर्ने गरी पनि छलफल भइरहेको छ सम्भावित सम्झौताका एजेन्डाबारे परराष्ट्र मन्त्रालयको उत्तर पूर्वी डिभिजन र काठमाडौँ चिनिया दूतावास दूतावासबिच आपसी समन्वय भइरहेको छ नेपालले तिन अघि नै पठाएका नौ परियोजना मध्ये बिआरआई अन्तर्गतका एउटा पनि कार्यान्वयन भएको छैन नेपाल चीन बिहा सीमापार रेलमार्ग दमकको औद्योगिक पार्कको प्रगति शून्य प्राय जस्तो छ सीमापार रेलको सम्भावना सम्भाव्यता अध्ययनका लागि आउनुपर्ने चिनिया प्राविधिक टोली आइसकेको छैन दुई वर्षदेखि बन्द रहेको चिनतर्फ निर्यात नियमित गर्नुपर्ने विषय परे नेपालले उठाउनेछ कोभिड उन्नाइसपछि फर्किन नपाएका चिनमा अध्ययनरत नेपाली विद्यार्थीहरूलाई चिनको विद्यमान स्वास्थ्य प्रोटोकल पुरा गरेर अध्ययनका लागि जान दिन आग्रह गर्ने तयारी गरेको जनाइएको छ